गत 24 जुलाई सोमबारको दिन बिहान 9 बजेतिर दार्जिलिङ जिल्लाको रङ्गली ब्लक अन्तर्गत गेलचियाबारी स्कुल डाँडा निवासी 48 वर्षीय जितेन्द्र तामाङ सिलगढीको हाकिमपाडा स्थित भाडा घरबाट निस्किएका अहिलेसम्म पनि घर फर्किएका छैनन्। जितेन्द्र निखोज भएपछि तिनका छोरा ग्याल्छो तामाङले सिलगढी अन्तर्गत पानीट्याङ्की आउटपोस्टमा 25 जुलाईको दिन आफ्ना पिताको मिसिङ डायरी दर्ता गराएका छन्। छोरा ग्याल्छो तामाङले जानकारी दिएअनुसार पिताले सेतो टी शर्ट ग्रे कलरको हाफ प्यान्ट लगाएर खाली खुट्टै घरबाट निस्किएका थिए। आजसम्म पनि उनी आफ्नो घर नफर्किएकोले तिनलाई कसैले देखेको खण्डमा निम्न फोन नम्बर 9735966810 8918600773 मा सम्पर्क गरिदिने पनि छोरा ग्याल्छो तामाङले अनुरोध गरेका छन्। झट्ट चाहियो अङ्ग्रेजी शिक्षक, अङ्ग्रेजी राम्रोसँगले बोल्न र लेख्न सक्ने दक्ष एवं अनुभवी शिक्षक, एनटिटी अथवा डीएलईआईईएडलाई प्राथमिकता दिइनेछ। कम्तीमा 2 वर्षको अनुभव प्राप्त, विवाहित जोडीलाई विशेष प्राथमिकता दिइने, मोन्टेसरी प्रशिक्षित शिक्षकहरूलाई प्राथमिकता दिइने, बस्न र खान सितै 12,000 देखि 16,000 रुपियाँसम्म मासिक वेतन। सम्पर्क गर्नुहोस् मिथिला पब्लिक स्कुल, फोर्ब्सगंज, बिहार, स्थापित 1989, एफिलिएसन सिबिएसई, नर्सरीदेखि प्लस 2 सम्म, डे अनि रेसिडेन्सियल स्कुल। सम्पर्क गर्नुहोस् 9304801875।